के तपाईहरुलाई थाहा छ किन खाना खाने बित्तिकै दाँत ब्रस गर्नु हुँदैन? के हामीले दैनिक प्रयोग गर्ने पर्फ्युम अर्थात् सेन्ट हाम्रो स्वास्थ्यको लागि खतरनाक छ? यस्तै विभिन्न जीवनमा गरिने काम जुन हाम्रो स्वास्थ्यको लागि खतरनाक रहेको छ तिनीहरूको बारेमा थाहा पाऊँ। अझसम्म मेरो भिडियो हेर्ने 80% ले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन। सो मेक स्योर टु सब्स्क्राइब एन्ड वाच भिडियो टिल द एन्ड। नम्बर 1, युजिङ पर्फ्युम। पर्फ्युम अर्थात् अत्तर तपाईले प्रयोग गर्नुहुन्छ। यो प्राय लगाउनु सामान्य हो, तर के तपाईलाई थाहा छ दैनिक पर्फ्युम युज गर्नु हाम्रो शरीरको लागि हानिकारक छ? तर तपाई भन्नुहोला पर्फ्युम अर्थात् सेन्ट त फूल, काठ जस्ता प्राकृतिक वस्तुहरूबाट बनिन्छ। तर त्यस्तो हुँदैन। पर्फ्युममा अल्कोहल, पेट्रोलियम पदार्थ, कोइला, टार जस्ता वस्तुहरू जुन स्वास्थ्यका लागि हानिकारक छ त्यस्ता वस्तुहरू प्रयोग गरी बनाइएको हुन्छ। यस्ता वस्तुहरू प्रयोग गर्नाले हाम्रो स्वास्थ्यमा पछि इम्युनिटी सिस्टम, ब्रेथिङ सिस्टम, रिप्रोड्युस सिस्टममा असर गर्छ। साथसाथै यसले हार्मोन सेन्सरलाई पनि प्रभाव गर्ने भएकाले पर्फ्युम दैनिक रूपमा प्रयोग गर्न हाम्रो स्वास्थ्यका लागि खतरनाक छ। नम्बर 2, प्रिभेन्टिङ योरसेल्फ फ्रम स्निजिङ। स्निज अर्थात् हाच्छिउँ साधारणतया मानव शरीरले गरेको यो विकास हो जसले हाम्रो नाकमा रहेको धुलो, फोहोर तथा इरिटेटिङ हटाउनको लागि हावा रिलिज गर्ने काम गर्छ, जुन जाडोका कारणले पनि आउन सक्छ। तपाईलाई थाहा होला स्निज सम्बन्धी फ्याक्ट कि हाच्छिउँ गर्दा आँखा खुला राख्न सकिँदैन। तर के तपाईलाई थाहा छ हाच्छिउँ किन रोक्नु हुँदैन? हाच्छिउँले हाम्रो विभिन्न हानि हुनबाट जोगाउँछ। साइन्टिस्टले स्निज गर्नाले हाम्रो नाकलाई नर्मल कन्डिसनमा ल्याउन मद्दत गर्छ भनेर पत्ता लगाएछन्। यदि हामीले हाच्छिउँ रोक्ने प्रयास गर्यौं भने रुपटन्ट इयरडम अर्थात् कानको जाली फुट्ने, मिडल इयर इन्फेक्सन, डायफ्राम इन्जुरी, हार्ट अट्याक, नाक, कान आदिबाट रगत बग्ने साथसाथै थ्रोट ड्यामेज पनि गर्न सक्छ। त्यस्तै विभिन्न सिरियस कन्डिसन आउन सक्छ। त्यसैले हामीले हाच्छिउँलाई रोक्ने काम गर्नु हुँदैन। नम्बर 3, स्टोरिङ फुड इन प्लास्टिक कन्टेनर। यस समयमा सबैतिर प्लास्टिक बढी प्रयोग हुन्छ, तर रिसाइकल भने हुँदैन। सबै कुरा प्लास्टिकमा प्याकेट हुन्छ, इभन खानेकुरा पनि। पहिलो कुरा प्लास्टिक डिफ्रेन्ट केमिकल जस्ता पदार्थहरू मिलेर बनेका हुन्छन्। यीमध्ये केहीले अप्रत्यक्ष रूपमा हाम्रो स्वास्थ्यमा हानि गर्छ। प्लास्टिकको बट्टा वा साधारणतया युज गरिने प्लास्टिकको झोलामा खाना राख्दाखेरि यसको केमिकल खानामा सर्छ र खाना विषाक्त हुन्छ, र जसका कारण त्यस बट्टाभित्र राखिएको खाना हामीले उपयोग गर्यौं भने मेटाबोलिक डिसअर्डर जस्तो स्वास्थ्य समस्या र भविष्यमा प्रजनन क्षमता समेत कमजोर हुन्छ। सो अभोइड मोर युज अफ प्लास्टिक, अदरवाइज इट विल भेरी डेन्जरस। नम्बर 4, युजिङ अ स्मार्टफोन बिफोर गोइङ टु बेड। तपाईको फोनमा भएको ब्लू लाइट इमिडिएट जुन तपाईको फोन स्क्रिनबाट निस्किन्छ त्यसले तपाईको शरीरमा भएको मेलाटोनिन हार्मोनलाई असर गर्छ। मेलाटोनिन हार्मोन भनेको त्यो हार्मोन हो जसले तपाईको स्लिपिङ वेक साइकल, सुत्ने र उठ्ने साइकललाई असर गर्छ, अर्थात् आँखा किरिडाना रिदममा असर गर्छ, जसले तपाईलाई चाँडै निदाउन गाह्रो र छिटो उठ्न असजिलो बनाउँछ। र साथै यसले साइकोलोजी प्रब्लमहरू पनि आउन सक्छ। सो ठिक सुत्नुभन्दा अगाडिसम्म मोबाइल युज गर्ने बानी राम्रो होइन। नम्बर 5, युजिङ एन्टिब्याक्टेरियल सोप अफ्टन। हामीले दैनिक जीवनमा प्रयोग गर्ने एन्टिब्याक्टेरियल सोप लगातार रूपमा प्रयोग गर्नु हाम्रो स्वास्थ्यको लागि हानिकारक छ। यसमा भएको केमिकलले हाम्रो शरीरलाई असर गर्न सक्छ। धेरैचोटि युज गर्नाले यसमा भएको केमिकलले हाम्रो शरीरलाई असर गर्छ। साथसाथै यसले हाम्रो शरीरमा रहेको गुड ब्याक्टेरियालाई समेत नष्ट गर्छ, जसले हाम्रो रोग प्रतिलड्ने क्षमतालाई समेत असर गर्छ। यदि हाम्रो रोग प्रतिलड्ने क्षमता कमजोर भयो भने हामी छिटो बिरामी पर्न सक्छौँ। सो धेरैचोटि एन्टिब्याक्टेरियल सोप युज गर्नु हाम्रो लागि हानिकारक रहेको छ। नम्बर 6, ब्रसिङ योर टिथ राइट आफ्टर इटिङ। तपाईँ दिनमा कतिचोटि दाँत ब्रस गर्नुहुन्छ? पक्कै पनि कम्तीमा 1 वा 2 पटक। तर तपाईँले दैनिक सायद गल्ती गरिरहनु भएको छ। त्यो गल्ती हो कि तपाईँले खाना खाने बित्तिकै दाँत ब्रस गर्नुहुन्छ। खाना खाने समयमा तपाईँको दाँतको रक्षा गर्ने इनामेल खानासँगै खाइन्छ, जसका कारण खाना खान बित्तिकै दाँतको अवस्था कमजोर रहेको हुन्छ। यदि हामीले त्यस बेला दाँत ब्रस गर्यौं भने
हाम्रो दाँतमा खराबी आउँछ। सो खाना खाने बित्तिकै इमिडिएटली ब्रस गर्नु हाम्रो स्वास्थ्यका लागि हानिकारक रहेको छ। नम्बर 7, ड्रिङ्किङ फ्रेसली स्क्विज जुस। फल खानु राम्रो हो र ताजा फल त स्वास्थ्यको लागि अत्याधिक फाइदाजनक रहेको हुन्छ, तर ताजा निकालिएको जुस हाम्रो शरीरको लागि असर गर्न सक्छ। फलको रसमा भएको अधिक चिनी र क्यालोरीका कारण फ्याटनेसलाई बढाउन सक्छ, साथै हाई ब्लड प्रेसर, डायबिटिज, स्ट्रोक लगायत अन्य स्वास्थ्य नतिजा पनि देखा पर्न सक्छ। सो ताजा निकालिएको जुस हाम्रो लागि हानिकारक हुन सक्छ। नम्बर 8, वेयरिङ टाइट जिन्स। जिन्स फ्यासन हो, चाहे त्यो केटा होस् या केटी, जिन्स लगाउन मन पराउँछन्। झन् टाइट जिन्स त प्राय सबैले मन पराउँछन्, तर तपाईँलाई थाहा नहुन सक्छ टाइट लुगाहरू लगाउनु हाम्रो स्वास्थ्यको लागि बेफाइदाजनक रहेको छ। टाइट कपडाहरूले गर्दा हाम्रो नर्भमा पेन र प्रेसर दिन्छ, जसका कारण हाम्रो नर्भमा सङ्कुचनको माध्यमबाट दुखाइ महसुस हुन्छ। यसले गर्दा भविष्यमा नर्भ प्रब्लम ल्याउन सक्छ। सो आफ्नो हेल्थ केयर गर्नका लागि अल्ट्रा फिटिङ क्लोथ्सहरूलाई अभोइड गरौँ। तपाईहरूले माथिका कुन कुन कुराहरू दैनिक जीवनमा गरिरहनु भएको छ कमेन्ट गर्नुहोस्। भिडियो मन पर्यो भने भिडियोलाई धेरैभन्दा धेरै लाइक गर्नुहोस्। आफ्नो साथीहरूसँग यस भिडियोलाई अधिक सेयर गर्नुहोस् र डोन्ट फर्गेट टु सब्सक्राइब फर all type of informative video. Thanks for watching.